अनि यही एमसीसीमा चाहिँ हामीले लागू गर्नुपर्ने किन काचो कचिलो सबै खानु पनि हुँदैन ओ यो त नहुने रहेछ अमेरिकनहरूलाई लागेको पनि हुँदो यो नेपाल भनेको गरिब हरि तन्नम यो नठान्नुहोस् कि काठमाडौँका सडक गल्लीमा मात्रै यसले हलचल ल्याएको छ यस्तो ठान्नु भूल हुनेछ अब यो नेपालको मात्र के प्रतिवाद गर्ला र अकण्टक अवस्थालाई च्यालेन्ज गर्यो यो पोजिसनलाई काउन्टर गर्ने गरिकन अर्को निर्णय भएको छैन ओरो कहाँ गलत हुने एकातिर छलफल गर्ने अनि भित्रभित्रै चाहिँ के भन्दाखेरि खुसुक्क एउटा सानो कमजोर मुलुकमाथि बलात्कार कुटनीति दबाब चाहिँ दिइराखेको छ यो चाहिँ अमेरिकाको के चाल हो भने आज मुलुक सङ्कटमा छ कार्कीजी स्वागत छ धन्यवाद यो एमसिसीलाई लिएर असंलग्नताको विषयमाथि पनि बहस गरिराखेका छन् यसले नेपालको असंलग्न परराष्ट्र नीतिमाथि नै प्रश्न उठाउँदै गिजोल्दै आएको छ यो एमसिसी मान्छेहरूले चिन्ता गरे जस्तै हो यो एउटा के छ भन्नुहुन्छ भने नेपालको मौजुदा अवस्था भनेको मैले अघि नै भनिहालेँ कि हामी अल्प विकासको त्यो गर्तमा छौँ होइन त्यो ठाउँमा छौँ जहाँबाट हामी हाम्रा छिमेकीहरूसँग पनि छिमेकीहरूको विकासको गतिमा पनि काहीँ न काहीँ हामी त्यो ट्याली गर्दै होइन हामी पनि अगाडि बढ्नुपर्ने अवस्था हाम्रा होइन वस्तुगत दबाबहरू छन् त्यसले के भन्छ भन्दा हाम्रो त्यो अवस्थाले हामीलाई के भन्छ भने हाम्रो आफ्नो निजी साधन स्रोतले मात्रै विकासको यो गति हासिल गर्न पर्याप्त हुँदैन त्यसको निम्ति हामीलाई बाह्य सहयोग चाहिन्छ त्यो बाह्य सहयोग भन्नाले भारतीय चाहिन्छ चिनिया चाहिन्छ जो जोबाट लिन सकिन्छ कुनै पनि मुलुक भारत होस् चिन होस् अमेरिका होस् युरोप होस् जापान होस् अस्ट्रेलिया होस् हुइभर होइन जोसुकै हुन् त्यसको निम्ति त्यो सहयोग लिइरहँदाखेरि हामीले ख्याल गर्नुपर्ने कुरो दुई तिनवटा कुरोकानीहरू छन् जस्तो लाग्छ दुई तिनवटा मापदण्डबाटै हेर्नुपर्छ जस्तो लाग्छ त्यस्तो सहयोग लिइराख्दाखेरि लिनुपर्ने आवश्यकता छ तर त्यसो भन्दैमा होइन काँचो कचिलो सबै खानु पनि हुँदैन त्यसो भए त्यसको त्यसलाई त्यो लिने मापदण्डहरू के हुनसक्छन् पहिलो कुरो त के भनेदेखि त्यसले त्यस्ता सरसहयोगहरू मर्मदतहरू वैदेशिक सहयोग लिइरहँदाखेरि त्यसले हाम्रो मुलुकको सार्वभौमिकता स्वतन्त्रता र क्षेत्रीय अखण्डतालाई तलबितल गर्ने खालको हुनुहुँदैन अझ यसलाई अर्को भाषामा भन्ने हो भने नेपाल होइन हामीले अवलम्बन गर्ने हाम्रो रणनैतिक स्वायत्ततामा यसले तलबितल गर्नु हुँदैन यसले अङ्कुश लाउनु हुँदैन एउटा शर्त त्यो दोस्रो शर्त के भने हामी जुन भूरणनैतिक भूराजनैतिक अवस्थितिमा छौँ भारत र चिन दुईवटा राइजिङ पावरहरूको बिचमा रहेको एउटा सानो मुलुक हो कमजोर कफल्लो मुलुक छ त्यस्तो अवस्थामा त्यस्ता सहयोगहरू लिइरहँदाखेरि ती सहयोगमा कुनै रणनैतिक स्वार्थीहरू मिसिएर आएका छन् भने ती रणनैतिक स्वार्थले हाम्रा छिमेकीहरूको हितलाई उनीहरूका कन्सर्नलाई प्रि गर्छ भने त्यसले कतै न कतै चिमोट्छ भने त्यो चिमोट्ने हदसम्म हामी संवेदनशील हुनु हामी जिम्मेवार हुनु र त्यसलाई रोक्नु जरुरी हुन्छ हामी हाम्रो कमिटमेन्ट के हो भने हाम्रा छिमेकीहरूसँग हामीले खुला खुलस्त होइन दिन दहाडै भनिरहेको होइन हाक्का हाकी हामीले भनिरहेको कुरोकानीहरू के हो भने हामी मूलत हामी सबै मुलुकहरूसँग सौहार्दपूर्ण मित्र सम्बन्ध बनाउन चाहन्छौँ त्यति हुँदाहुँदै पनि हामी जुन हाम्रो भूराजनैतिक भूरणनीतिक जुन अवस्थिति छ त्यो अवस्थितिले हाम्रो विशेष महत्त्व चाहिँ हाम्रो वैदेशिक सम्बन्धमा चीन र भारतसँग नै हो उनीहरूका जायज कन्सर्नहरूप्रति हामी संवेदनशील हुन्छौँ र जिम्मेवार हुन्छौँ र सकेसम्म हामी तिनीहरूलाई ती उनीहरूका जायज कन्सर्नहरूलाई एड्रेस गर्न कोसिस गर्छौँ भन्नाले अर्को एउटा यो दोस्रो शर्त भनेको यो शर्त हो उनीहरूका होइन कुनै त्यस्ता वैदेशिक सहयोग लिइरहँदाखेरि त्यसमा अन्तर्निहित शर्तहरूले हाम्रा छिमेकीहरूलाई कतै होइन उनीहरूका स्वार्थीहरूमा तलबितल गर्ने खालका छन् भने हामी त्यसबाट कससली डिल गर्न जान्नुपर्छ तेस्रो कुरोकानीहरू के हो भने त्यस्ता सहयोगहरू जुन सहयोग शर्तहरूले अन्तर्निहित शर्तहरूले हाम्रो समाजलाई एकता गर्न मद्दत गर्छ कि विभाजन गर्न मद्दत गर्छ यदि त्यस्ता शर्तहरूले हाम्रो समाजलाई भर्टिकली माथिदेखि तलसम्म विभाजन गर्छ भने जस्तो अहिलेकै एमसिसीको कुरोकानी गर्नुहुन्छ भने सानो एउटा अभिजनको एउटा सानो जमातदेखि बाहेक सिङ्गो राष्ट्र त्यसको प्रतिपक्षमा उभिएको देखिन्छ
यसका चाहिँ शर्तहरु आज मुलुकभरी गाउँ घर कुना कुनामा हैन सडकमै हैन मानिसहरु जसरी के जम्मा भइराछन् आफ्नो आक्रोश जसरी पोखिरहेका छन् त्यसले के देखिन्छ भन्दाखेरि राष्ट्र माथिदेखि तलसम्म विभाजित छ र एउटा सानो जथादेखि बाहेक बाँकी मानिसहरु चाहिँ यसको अगेन्स्टमा छन् भन्ने देखिन्छ सडक सडकमा अभिव्यक्त भएको छ विभिन्न जनसंगठनका मानिसहरु व्यक्ति व्यक्ति मानिसहरु घर घरमा जुन किसिमको चर्चा भइरहेछ इवन अराजनैतिक जस्तो लाग्ने गृहिणीहरु समेत हैन तपाईको यो एमसीसी को बारेमा उनीहरुले धेरै नबुझ्दा जे जति बुझेका छन् जे जति सूचना उनीहरुलाई प्राप्त त्यसैको भरमा पनि उनीहरु के भन्न थालेका छन् भने ओहो यो त नहुने रहेछ भन्न थालेका छन् उनीहरुले यस्तो अवस्थामा हैन यी तीनटै मापदण्ड भित्र हेर्दाखेरि मलाई के लाग्छ भने एमसीसी नेपालको पक्षमा छ जस्तो लाग्दैन त्यसले गर्दाखेरि हुनुपर्ने चाहिँ के थियो भन्दाखेरि एमसीसी को जब अवधारणाको तहमा यो जतिखेर उठान भथ्यो त्यतिखेरै नेपालले त्यो गम्भीरताका साथ जो जिम्मेवारी बोधका साथ यसले त्यो त्यसका कतिपय प्रावधानहरूलाई करेक्सन गर्न त्यतिखेर नै अवधारणाको तहमा नै हस्तक्षेप गर्नुपर्थ्यो त्यसमा प्रयत्न गर्नुपर्थ्यो तर भइदियो के भन्दाखेरि शक्ति राष्ट्रलाई तुष्टिकरण गर्ने अमेरिकालाई तुष्टिकरण गर्ने ढङ्गले हैन त्यतिखेर हैन त्यसलाई हल्का ढङ्गले लियो गम्भीरतापूर्वक लिएन छलफल गरिएन छलफल त्यो आज जुन गम्भीरताका साथ छलफल गरिएछ त्यस्ता यी यहाँ अन्तर्निहित रहेका कतिपय शर्तहरूलाई करेक्सन गर्नको निम्ति करेक्सन ड्रप पनि गर्न सकिन्थ्यो होला ती शर्तलाई जस्तो अहिले त अब हैन अमेरिकी पक्षले अब हामी सम्झौताका कुनै पनि प्रावधानहरूलाई करेक्सन पनि गर्न सक्दैनौँ भनिसकेको स्थिति छ यदि हिजो त्यो हैन तपाईँको प्रारम्भिक तहमा नै हैन मस्यौदाको तहमा भन्नुहोस् अवधारणाको तहमा भनेर भन्नुहोस् त्यतिखेर नै हामीले हाम्रा शर्तलाई स्ट्रङ हैन त्यो स्ट्रिक्टली र एकदम सिरियसली हामीले राखेका भएदेखि र हामीले उनीहरूलाई सम्झाउन सकेको भए होइन यही कारणले तिम्रो यी प्रोभिजनले चाहिँ हाम्रो स्ट्राटेजिक अटोनोमीलाई लिमिट गर्छ जस्तो कि भनौँ न हाम्रो यदि एमसिसीका प्रावधानभन्दा प्रावधान चाहिँ नेपालको कानुन या संविधानसँग बाँध्यो भने उसको अमेरिकी कानुन प्रिभेल हुने भन्ने यसले त हाम्रो स्ट्राटेजिक अटोनोमीलाई नै लिमिट गर्ने भयो होइन अब त्यस्तै गरेर यससँग होइन यसलाई यो आइपिएसको पार्ट हो भनेर भनिने के भन्दाखेरि प्रावधान छ हाम्रो आर्थिक सामाजिक विकासको मोडल नै होइन त्यसको ढाँचा नै परिवर्तन गर्ने किसिमका जुन शर्तहरू छन् अन्तर निज जुन शर्त संवैधानिक रूपमा पनि माथि भनेपछि जटिल विषय भन्नाले यी त धेरै गम्भीर विषय यस्ता गम्भीर विषयहरूलाई ड्रप गर जस्तो भनौँ न अमेरिकाले 1947 यता पर्याप्त सहयोग गरेको छ नेपालमा यस्ता कुनै शर्त बिना सहयोग गरेको छ अनि यही एमसिसीमा चाहिँ हामीले लागूकरण गर्नुपर्ने किन पुरानो कुटनीतिक सम्बन्ध भएको मुलुक पनि मुलुक हो होइन त्यसले गर्दाखेरि यहाँ हाम्रो नेपालमा के भइदियो भने नेपालीहरू चाहिँ नेपाली नेतृत्ववर्ग चाहिँ तुष्टिकरणको निम्ति मर्यादा गरिहाल्छ भन्ने उनीहरूले पनि त्यो ढङ्गले सोच्ने र गम्भीरतापूर्वक नलिदिने हाम्रो संवेदनशीलतालाई होइन नेपाली राष्ट्रको संवेदनशीलता व्यक्ति विशेष या होइन नेता विशेष या होइन सरकारको सदस्य होइन सरकारको होइन अङ्ग विशेषलाई होइन कि राष्ट्रको त्यो सेन्सिटिभिटीलाई हेरेर त्यसलाई बुझाएर होइन कतिपय प्रावधानहरू करेक्सन गराउन सकिन्थ्यो होला तर भइदियो के भने नेपाली नेतृत्ववर्गको दब्बुपन र अब अमेरिकनहरूलाई लागेको पनि हुँदो यो नेपाल भनेको गरिब हरि तन्नम होइन आर्थिक सामाजिक रूपले पछौटे मुलुक आखिर ज्ञान गुण भने त हामीले नै दिने हो यिनीहरूलाई के थाहा छ भन्ने त्यो प्रवृत्ति पनि होला उनीहरूसँग त्यो रहेको पनि होला त्यसका दुष्परिणाम चाहिँ त्यो होइन संयुक्त प्रभाव चाहिँ आज एमसिसीमा नेपालमा पोखिएको छ जस्तो लाग्छ जुन खालको दब्बु प्रवृत्ति छ नेपाली राजनीति र नेताहरूको देखियो यो दब्बु प्रवृत्तिमा यो सबैले यो पुरानो यो दब्बु प्रवृत्तिलाई यतिसम्म जनताले र बौद्धिक जगतले चिरफार गर्दा गर्दै पनि यो कुरालाई फेरि निरन्तरतै देलान् कि केही अब अर्को फरक किसिमको निर्णय होला भोलि त बाह्र गते भोलि संसदको बैठक बस्दैछ यसैबाट अनुमोदन गर्ने प्रक्रिया अगाडि बढ्ने भन्ने खालका कुराहरू पनि आएका छन् सायद त्यहाँ भोटिङको कुरा होला यसमा नेकपा एमाले कहाँ उभिन्छ भन्ने अब राति हिजो राति बाह्र बजेसम्मको सूचना खबर हेर्ने हो भने त एमाले पनि एमसिसीको पक्षमा छैन भन्ने कुरा अब ओलीले बताउनु भयो भन्ने कुरा आइराखेको छ तर अब ओलीमाथि पनि तीव्र प्रधानमन्त्री पनि पुग्नु भएको छ कहिले ओलीजी बालुवाटार आउनु भएको छ कहिले अमेरिकी राजदूत बालकोट पुग्नु भएको छ रातारात यो कुदाकुद जुन भइराखेको छ यो कुदाकुदले कस्तो गति लिन्छ यो के का
लागि कुदाकुद हो भन्ने कुरा त लगभग बाहिर क्लियरै छ तर अब एमालेले कस्तो निर्णय गर्छ भन्ने कुरा चाहिँ अझै दोधारमा छ यस्तो बेला पनि एमाले दोधारमा बसिरहनु एमालेको कस्तो नियत हो तपाईहरु जस्ता नेताले एमाले भित्र के भूमिका खेल्दै हुनुहुन्छ बताउनुस् त यो दब्बु प्रवृत्ति नेतृत्वको जुन सन्दर्भ छ नि म पहिले यसमा आउँछु अनि यो पछिल्लो प्रश्नमा तपाईको आउँला जङ्गबहादुरलाई अंग्रेज कठपुतली भनिन्छ है तर आत्मसमर्पण उनले गरेनन् नयाँ मुलुक भनेर यो बर्दिया हैन कञ्चनपुर यो धनगढी त्यो क्षेत्रलाई नेपालगञ्ज यो क्षेत्रलाई फिर्ता पनि ल्याए अंग्रेजको त्यत्रो जगजगी सारा भारतवर्षमा आफ्नो हुकूमत कायम गरिराख्दा खेरि उत्तर प्रदेशका नवाब छन् नवाब नेपालमा भागेर शरण लिँदाखेरि अंग्रेजहरूले दबाब दिँदाखेरि पनि उनी झुकेर नवाबलाई के भन्दाखेरि अंग्रेजहरूको हातमा सुम्पिएनन् उनले नेपालको त्यो स्ट्राटेजिक अटोनोमीलाई रणनैतिक स्वायत्तताप्रति होइन उनी भनौँ न त्यो दृढ भएको देखिन्छ कयौँ यस्ता होइन तपाईँको के भन्दाखेरि यो कोदारी राजमार्ग बनाउँदाखेरि इन्डियनहरूले होइन कम्युनिस्टहरूको प्रभाव चाहिँ बढ्छ कम्युनिस्टहरू आउँछन् भन्ने ढङ्गले त्यो दबाब दिँदाखेरि महेन्द्रले भनेका थिए नि कम्युनिस्टहरू ट्याक्सी चढेर आउने होइनन् गाडी चढेर आउने कार चढेर आउने होइनन् त्यहाँ पनि काहीँ न काहीँ होइन नेपालको त्यो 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 रणनैतिक स्वायत्ततालाई मेन्टेन गर्ने त्यो दृढता प्रदर्शन गरेका छन् अहिले जहाँसम्म एमसिसीको प्रश्न छ यतिको विवाद भएर होइन तपाईँको यो नठान्नुहोस् कि काठमाडौँका सडक गल्लीमा मात्रै यसले हलचल ल्याएको छ यस्तो ठान्नु भूल हुनेछ यदि राजनैतिक नेतृत्वले यो सोचेको छ भने गल्ती हुनेछ यो आज गाउँ कुना होइन पर पर कुना भित्तासम्म पनि आजको कम्तीमा तपाईँहरू जस्तो होइन सञ्चार माध्यमले यति सूचना भने पुर्याएका छन् कि कुरो यो यो हो ठिक हो कि बेठो हो तपाईँहरू निर्णय गर्नुहोस् तपाईँहरू विचार चाहिँ बनाउँदै गर्नुहोस् है भनेर यति सूचना गाउँ घरसम्म पुगेको छ आज होइन संसारको यो व्यापकताले होइन यहाँ सुन्नुभएको छ त्यस्तो अवस्थामा नेपाली राजनैतिक शक्तिहरूले ह्याकुलो मिचेर यी लाटा सोझा जनता निर्णय भने त मै मात्र गर्ने हो मैले भनेपछि टोपी फुकालेर यिनीहरू यस भन्दै हिँडिहाल्छन् भनेर कसैले सोचेका छन् भने दे आर मेकिङ मिस्टेक अर्को कुरो नेपाली जनताको रिजिलियन्सलाई नजरअन्दाज गर्ने काम गर्नु हुँदैन भनेर भन्नको निम्ति इतिहासले त्यो सत्य चाहिँ स्थापित गरेको छ म एक दुईवटा कुरो इतिहास त यो धेरै अगाडि म जान चाहन्न म एकदम रिसेन्ट पास्टका निकट अतीतका इतिहास मात्र स्मरण गर्न चाहन्छु जतिखेर राजा ज्ञानेन्द्रले म देखिने मात्रै राजतन्त्र होइन सुनिने र बोलिने राजतन्त्र पनि हुन चाहन्छु भनेर हाँक्न थाले आफ्नो होइन त्यो प्रजातान्त्रिक नर्म्सभन्दा उसलाई दिएको सीमाभन्दा बढी अधिकारको जब उनी माग गर्न थाले नेपाली जनताले तिम्रो देखि सुनिने बोलिने ठाउँ कहाँ हो भनेर निर्धारण गर्यो दुई नेपाली कङ्ग्रेस भनेको जतिखेर हामी कहाँमा प्रजातन्त्र दोस्रो होइन यो 2046 सालको परिवर्तन पछाडि जब नेपाली कङ्ग्रेस सत्तामा आयो त्यतिखेर कम्युनिस्टहरूको हालत भनेको विश्वव्यापी रूपमा प्रतिरक्षात्मक अवस्थाको हो अब सायद नेपाली कङ्ग्रेसभित्र एउटा मनोवृत्ति थियो होला कि अब 20-30 वर्षसम्म 50 वर्षसम्म चाहिँ काङ्ग्रेसलाई च्यालेन्ज गर्ने अर्को कुनै शक्ति छैन किनभने दोस्रो ठुलो च्यालेन्जिङ शक्ति भने कम्युनिस्ट आन्दोलन हो त्यो कम्युनिस्ट आन्दोलन विश्वव्यापी रूपमा डिफेन्स छ अब यो नेपालको मात्र के प्रतिवाद गर्ला र के हामीलाई च्यालेन्ज गर्ला र भन्ने त्योला तर हेर्दा हेर्दै त्यत्रो शक्ति होइन अनवरत रूपमा एक किसिमको भनौँ न बलियो चार सिट 15 सालको चुनावमा 4 सिट ल्याएको कम्युनिस्ट मुभमेन्ट आज नेपाली कङ्ग्रेसलाई कम्युनिस्ट मुभमेन्टले होइन गएको इलेक्सनभन्दा कहाँबाट कहाँ पछारिदियो त्यो विषयमा पनि उसको त्यो प्रथम हैसियत भन्ने त्यो अकण्टक अवस्थालाई च्यालेन्ज गर्यो तेस्रो
2062-63 सालको जनआन्दोलन पछाडीको लार्जेस्ट पार्टी को थियो माओवादी हैन पहिलो पार्टी त उही हो नि त्यो बीचमा माओवादीका कर्म उनीहरुको उद्घोष र उनीहरुको व्यवहारको बीचको जुन अन्तराल बढेको देख्यो तुरुन्तै दोस्रो संविधान सभामा नेपाली जनताले माओवादीको हैसियत निर्धारण गरे म यो विवरण अगाडि राखिराख्दाखेरि कसैले त्यो भ्रम नपाले हुन्छ कि म सधैँभरिको कालजयी शक्ति हुँ मलाई कसले च्यालेन्ज गर्न सक्छ म स्वयम्भू हुँ भनेर नसोचे हुन्छ कर्मबाट साबित गर्नुपर्छ तपाईँको अर्को पनि म कुरोकानी तपाईँलाई अगाडि सारौँ गएको यो यो इलेक्सनमा होइन यो योभन्दा अघिल्लोको इलेक्सनमा मात्रै खास गरेर नेकपा एमाले भारतीय नाकाबन्दीको विपक्षमा जुन प्रतिवाद गर्यो जुन हिम्मतका साथ प्रतिवाद गर्यो त्यो प्रतिवाद आफ्नो राष्ट्रको हितमा खडा उभिएको कारणले पनि यो यो अभिमत यो यो जनमत प्राप्त गर्न सकेको तपाईँ त्यो त्यो पक्षलाई तपाईँ गम्भीर हुनु भएन तपाईँ बढ्ता उम्तिनुभयो भने नेपाली जनता वन्स अगेन होइन त्यो आफ्नो होइन रिजिलियन्सलाई प्रदर्शन गर्न प्रदर्शन गर्ने क्षमता राख्छन् भन्ने कुरो कहाँ म चाहिँ त्यो कोणबाट हेरिराखेको छु होइन त्यो हेर्नु भएको छ त्यो तपाईँको कुरा हो तर अब नेकपा एमालेको काँधमा एउटा अहम जिम्मेवारी आइराखेको स्थिति देखिन्छ अहिलेको संसदको गणितलाई हेर्दा अब माओवादी र एकीकृत समाजवादी माओवादी केन्द्र प्रचण्डजीको माओवादी केन्द्र र माधवजीको एकीकृत समाजवादी दोहोरो भूमिका छ त्यो दोहोरो भूमिकाले दोहोरो तेह्रो भूमिकाले उहाँहरू त अप्ठ्यारो पर्दै हुनुहुन्छ हुनुहुन्छ समग्र मुलुकलाई पनि भडखालामा हाल्ने खालको काम गर्दै हुनुहुन्छ यसलाई रोक्न सक्ने तागत ओलीजी या नेकपा एमालेसँग छ भन्ने खालको अहिले एउटा दृष्टि चाहिँ ओलीतिरै फर्केको हो कि जस्तो देखिन्छ समग्रको चासो संसदभित्रको गणित एमसिसीको विरोधी मनोविज्ञान जुन छ यसले चाहिँ ओलीजीको मुख ताकिराखेको देखिन्छ यसमा ओलीजीलाई ओलीजी र ओलीजी नभनौँ नेकपा एमालेको भूमिका अब संसदमा कस्तो हुन्छ भन्ने जिज्ञासा मैले तपाईँलाई अब एउटा के भने नेकपा एमालेको भिसाबी यो एमसिसीसँगको अडानको बारेमा जहाँसम्म प्रश्न छ संस्थागत यदि हामी पार्टीको कुराकानी गर्छौँ र पार्टीको संस्थागत निर्णयले चाहिँ त्यसलाई होइन त्यसको दिशा चाहिँ निर्धारण गर्छ भनेर मान्ने हो भने एमालेलाई बाँधिराखेको अहिलेसम्मको त्यो संस्थागत निर्णय भनेको अखण्ड होइन यो अविभाजित नेकपा हुँदाखेरिको जुन पोजिसन हो त्यो पोजिसनलाई प्रतिवाद गर्ने गरिकन त्यसलाई खण्डन गर्ने गरिकन अर्को पोजिसन लिएको छैन त्यतिखेरको पोजिसन के हो भने नेकपाले लिएको जहाँ जतिखेर हामी सबै एकै ठाउँमा थियौँ हामी सबैको कमन एउटा कमिटमेन्ट के हो भने एमसिसीलाई जे जस्ता शर्तहरू छन् ती शर्तहरूलाई ती भारी भरकम शर्तहरूलाई यथास्थितिमा राखेर यसलाई अनुमोदन गर्न सकिँदैन त्यसलाई खण्डन गरेको नेकपा एमालेको पछिल्लो कुनै पनि मिटिङले म आफै सेन्ट्रल कमिटीको अनवरत रूपमा यी दुइटै अवस्थामा सेन्ट्रल कमिटीको मेम्बर छु मैले त्यस्तो अर्को कुनै होइन यसलाई बर्किलापमा यो पोजिसनलाई काउन्टर गर्ने गरिकन अर्को निर्णय छैन त्यसो भनेपछि यसले त्यो निर्णयको बर्खिलापमा निर्णय लिनको निम्ति कुनै पनि नेतालाई वैधानिकता चाहिँ छैन अब ह्याकुलो मिचाई अर्कै कुरा भयो तथाकथित राजनीति त्यस अर्थमा मलाई के अरे त्यो पोलिसीप्रतिको कमिटमेन्ट यो ओली विशेषको मात्र होइन नेकपा एमालेको कुनै पनि नेता हुँ भन्ने मान्छेले कुनै पनि सांसद हुँ भन्ने मान्छेले त्यो नीतिको बर्खिलापमा जाँदाखेरि त्यसलाई जस्टिफाई गर्ने आधारहरू के हुनेछ मलाई लाग्दैन कि नेकपा एमाले यो एमसिसीको एजिटिज अवस्थामा पक्षमा भोट हाल्छ भन्ने म विश्वास गर्दिनँ ठिक छ यो एउटा पाटो हो तपाईँले बताउनुभयो तर यहाँ दोहोरो रोलको कुरा छ यो जसरी टेबल भयो
कतिपय मानिसहरू के अपेक्षा गरिराखेका थिए भने सभामुख चाहिँ अलि स्वतन्त्र भूमिकामा छन्। उनको मुख्य कुरा पार्टी पार्टीको नेतृत्वको निर्देशन भन्दा पनि मुख्य दायित्व चाहिँ राष्ट्र नै हुनेछ र उनले कतिपय पार्टी नेतृत्वले दिएका दबाबहरूलाई पनि त्यसका बर्खिलाफ पनि निर्णय गर्न सक्नेछन्, स्वविवेक पनि प्रयोग गर्न सक्नेछन् भन्ने मान्छेहरूको आशा थियो। राजनीतिक मान्छेले त यस्तो आशा गर्दैनथे, तर पनि आम सर्वसाधारण नेपाली जनताको यस्तो अपेक्षा थियो। तर त्यतातिर गएनन्। सभामुख संसदमा टेबल भयो, अब यो पास गर्ने सामान्य बहुमतले पनि एमसिसी पास हुन सक्छ भन्ने प्रावधान छ भन्ने चर्चा छ। यदि त्यस्तो हो भने त उपस्थितिको सामान्य बहुमतले एमसिसी पास हुन सक्ने स्थिति रहने हो भने त्यो जान्दा जान्दै सभामुखले किन टेबल गरे, त्यो जान्दा जान्दै सभामुखलाई प्रचण्डले किन निर्देशन दिए, माओवादीको समाजवादीको दोहोरो भूमिका भयो भन्ने खालको जुन चर्चा छ। अहिले सडकमा आन्दोलन पनि उहाँहरू गर्दै हुनुहुन्छ, विरोध पनि गर्दै हुनुहुन्छ, टेबल पनि गर्नुभयो। यो कुरालाई मान्छेहरू अलिकति अन्यलपूर्ण तरिकाले बुझिराखेका छन्। नारायण काजीजीहरू फेरि सडकमा पुग्नु भएको छ विरोध गरेर। अब सिङ्गो पार्टी विरोधमा जाने भनेको छ, यता टेबल गर्न पनि निर्देशित गरेर उहाँहरू सहमति पनि गर्नुभएको छ, गठबन्धन पनि कायम रहन्छ भन्नुहुन्छ। यो उहाँहरू के भन्दै हुनुहुन्छ र के गर्दै हुनुहुन्छ, यो राजनीतिको एउटा नयाँ शैली हो या यो एउटा कूटनीतिक ढङ्गले यसलाई किनारा लगाउने अलिकति फरक खालको डाइनामिजम हो प्रचण्ड माधव नेपालजीहरूको, या यो घात प्रतिघातको अर्को श्रृङ्खला हो, के हो ठ्याक्कै बुझ्ने गरी बताइदिनुहोस् त। तपाईँ स्पष्ट वक्ता पनि हुनुहुन्छ, एउटा के भने संसदभित्र उहाँहरूको रोल के हो, जहाँसम्म सभामुखको कुरो छ होइन, सभामुख या अरू कुनै नेता विषय नेपाली अहिले राजनैतिक रङ्गमञ्चमा नेताहरूको चरित्रको कारणले गर्दाखेरि नि, उनीहरूको अभ्यासको कारणले गर्दाखेरि नि, संस्थागत परिपाटीबाट निस्किने रिजल्टमा भन्दा परिणाममा भन्दा व्यक्तिको करिश्मामा व्यक्तिलाई स्वयम्भू बनाएर निकाल्ने जुन निष्कर्ष छ नि त्यो प्रतिको बढी मानिसले चाहिँ त्यो ढङ्गले विचार प्रणाली बनाएका छन्। दलीय व्यवस्थामा निर्णय प्रभावित गर्ने भनेको दलीय हो, संस्थागत निर्णय प्रक्रिया हो। र तपाईँले भने राजनीतिक मान्छेले त त्यसरी बुझेनन् होइन, राजनीतिक मान्छेले त त्यसरी बुझेनन्, तर सर्वसाधारण आम मानिसले चाहिँ अलिक फरक किसिमको अपेक्षा राखेका थिए होइन। त्यसले गर्दा फरक अपेक्षा के भने, सर्वसाधारणलाई पनि हामीले के गर्यौँ भने व्यक्तिलाई स्वयम्भू बनाएर लिएर जाँदाखेरि स्वयं सभामुखले रोकिदिँदै त भइहाल्थ्यो नि भन्ने पनि त्यो मान्छेले, तर सभामुखका लिमिटेसन पनि छन् होइन। सभामुख भनेको त के भने दलीय व्यक्तित्व होइन, ऊ त न्युट्रल व्यक्ति हो, उसलाई होइन उसको गतिविधिलाई नियन्त्रण गर्नको निम्ति राज्यले सरकारले अघि सारेका एजेन्डाहरूलाई उसले सरकार संसदमा टेबल गरिदिने हो, प्रस्तुत गरिदिने हो, त्यसलाई होइन छलफल गरेर कसरी ऊ गर्ने के गर्ने भन्ने कुरो त उनी छलफल गर्, तर उनी त्यसलाई रोक्न सक्ने हैसियत राख्दै। समस्या के रह्यो भने जहाँसम्म माधव प्रचण्डजीको टेबल पनि गर्ने, सरकारमा पनि बस्ने होइन, विरोध पनि गर्ने, टाउको पनि गर्ने भन्ने जुन एउटा दुविधाग्रस्त जुन अवस्था देखिन्छ होइन, त्यस पछाडिको उसमा चाहिँ अब एउटा मानिसहरू के भन्छन् भन्दाखेरि तपाईँको एमसिसीलाई संसदमा टेबल गर्ने र टेबल गर्नको निम्ति नै त्यो वैधानिक व्यवस्था पनि हाम्रो छैन होइन, यदि त्यो टेबलै गर्ने यस्तो उसलाई अन्तर्राष्ट्रिय सन्धि सम्झौता टेबल गर्नको निम्ति पहिले कानुन बनाउनुपर्छ, कानुन बनाएर अब कानुन छैन भन्ने यो यो दुविधा पनि छ। फेरि पनि यसका बावजुद कतिपय लिमिटेसनका बावजुद होइन संसदमा लगेर छलफल गर्ने तमाम कमजोरीका बावजुद छलफलै गर्ने कुरोका नि त्यति खराब होइन, तर कहाँ भनेदेखि दोहोरो कहाँ गलत हुने, एकातिर छलफल गर्ने अनि भित्रभित्रै चाहिँ के भन्दाखेरि खुसुक्क होइन यसलाई चाहिँ पास गर भन्ने कुरोकानी गरियो भने हरेक सांसदहरूको होइन त्यो उनीहरूको स्वतन्त्र विवेकलाई पार्टीको होइन रियलाइज पार्टीको जुन मान्यता छ त्यो मान्यतालाई स्थापित गर्ने गरिकन अगाडि बढाइएन भने चाहिँ निहित होइन अँध्यारो कुनामा भएका डिलहरूलाई होइन त्यसलाई स्थापित गर्ने गरिकन गरिने गल काम गरियो भने चाहिँ त्यो होइन दुर्घटना हुनसक्छ, यो दुर्भाग्य हुनसक्छ भनेको दोहोरो भूमिकाका खेलखाल झेलझाल छेलछाल चाहिँ भइराखेका छन् भन्ने कुरा हो। नो डाउट,
किनभने पत्र पनि लेखिएको कुरा सार्वजनिकको हैन त्यो पत्रैले त हैन कति वटा पत्र सार्वजनिक हुन बाँकी छ पनि भन्छन् कति फेरि के कति बेर सम्झौतार भीमरावल भनिराछन् नि त हामीले हैन अघिल्लो पटक त्यो झलनाथको कार्यालय दल बन्दाखेरि कतिपय दस्तावेजहरु नै सरकारले नै हामीले उपलब्ध गराएन भनेर भनिराख्या छ भनिराख्नु भएको छ उहाँ छ छ आफै आफ्नै सरकार हुँदाखेरि आफ्नै सरकारले उपलब्ध गराएन भनेर भीमरावल भनिराख्या छ अब अरु के हो भोलि अरु कयौं गुरु खाने लुगा भन्नाले हाम्रो मतलब उसलाई हैन हाम्रा वैधानिक संस्थाहरुलाई पनि विश्वास नगर्ने हैन त्यहाँ भित्र पनि सुप्रा स्टेट काई छ कि त्यो आशंकाको वातावरण अनि जसरी अमेरिकी पक्षले यसलाई अमेरिकाको राज्यको एउटा प्रेस्टिजको विषय बनाए जस्तो गरी जसरी दबाब सिर्जना गरेको छ यो हेर्दा अरु केही छ कि यहाँ भन्ने कुरा सहजमा समाजको अनुमान सुरु भइसक्यो अलिकति एउटा अब हामीले त त्यो चर्चा गरेकै थियौ हैन यसका काही नीतार्थ छ कि भन्ने हामी त त्यसको बारेमा नेपाली अहिले हैन यो एमसीसीको डिस्कोर्समा ती विचारहरु आएका छन् अर्को हामी भन्दा अलि पर रहेको चीन जब अमेरिकी सहायक विदेश मन्त्री डोनाल्डले यदि यो एमसीसी चाहिँ पास भएन भने नेपालसँगको हैन सम्बन्ध पुनर्विचार गर्ने यो अब कुनै शर्तहरुमा तलबितल नहुने संशोधन नगर्ने हैन यो फागुन 16 गतेका दिनसम्मलाई हैन डेडलाइन दिएर त्यति भित्रमा पास गरे होइन अनि हामी फिर्ता लिन्छौ नेपालसँगको सम्बन्ध नै पुनर्विचार गर्छौ यदि कथम पास भएन छ भने चीनको कारणले चीनको दबाबको कारणले यो भएन भनेर हामी बुझ्ने छौ भन्ने ढंगले जुन अभिव्यक्ति दिए त्यो अभिव्यक्ति दिइसकेपछि चीनिया प्रतिक्रिया रमाइलो छ चीनले भन्यो यो अमेरिकाको बलात् कूटनीति हो एउटा सानो कमजोर मुलुक माथि बलात् कूटनीति दबाब चाहिँ दिइराखेको छ दोस्रो उले के पनि भन्यो भने यो चाहिँ अमेरिकाको के चाल हो भने नेपाल र चीन बीच फाटो ल्याएर आफ्नो भू रणनीतिक लक्ष्य साध्ने काम हो भनेर र यसको प्रतिवाद हुन्छ पनि भने प्रतिवाद गर्छौं सम्मको कुरा पनि आयो त्यो उले उसले आफूले त्यो प्रतिक्रिया दिएको छ भन्नाले एउटा छिमेकी मुलुक त्यो संवेदनशीलता हैन दुनियाले सुन्ने गरी बनिराखेको छ हामी त्यसको 1400 किलोमिटर साथ सीमामा बसेका छौं जोसँग हाम्रो सुमधुर सम्बन्ध छ जसले हाम्रो आन्तरिक मामिलामा कहिले हस्तक्षेप गरेन र जे जति सहयोग गर्यो त्यस्तो राजनीतिक शर्तबन्दी राखेर सहयोग गरेको छैन र उ यो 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 सम्झौताले यसो हुँदै छ है भनेर भनिराखेको छ तर यहाँ त पास गर्न शेरबहादुर जी अब हामी के भन्छ त्यो संवेदनशीलता मैले सुरुमै हैन मैले भनिहाले कि एस्ता ठूला वैदेशिक सहयोगहरु लिइरहँदाखेरि कतै त्यसभित्र अन्तर्निहित शर्तहरूले हाम्रा छिमेकीहरूका जायज हितहरूलाई प्रिग गर्छ भने हामीले 10 चोटी सोच्नुपर्छ यस्ता सम्झौ यस्ता सहयोगहरू लिन नलिनको तर काङ्ग्रेसले त पट्टी बाँध्यो नि त आँखामा ठ्याक्कै पट्टी बाँधेको छ उसले मुलुक त काङ्ग्रेसलाई पनि चाहिएको होला दुःख यो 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 त्यो हैन अब नेपाली कांग्रेस नेपाली कांग्रेस भनेको नेपाली कांग्रेस भनेको मैले बुझेको बीपी कोइरालाको कांग्रेस हो त्यो बीपी कोइराला मुलुकको हित चाहिँ संकटमा छ भने पछि त्यो रियलाइजेसन गरिसकेपछि आफैलाई झन्नै एक दशकसम्म हैन 8-9 वर्षसम्म जेलमा कोचेको आफ्नै मुलुकभित्र बस्न नपाएको हैन जुन शासकले हैन शासनले उलाई लखेटेको छ त्यही शासकसँग मेरो गर्दन जोडिएको छ आज मुलुक संकटमा छ भन्ने फर्केको मुलुक हो नेपाली कांग्रेस आफ्ना हैन आफूले मानेको आदर्श नेताको त्यो भावना कति बुझिराखेको छ कति सेन्सिटिभ छ मलाई लाग्दैन कि त्यो सेन्सिटिभ छ अहिले त्यो त देखियो छैन भन्ने कुरा देखियो अब यही अवस्थामा यदि पास हुनेतिर गयो प्रचण्डजीहरू यही सरकारमा गठबन्धनमा हुनुहुन्छ
तर उहाँहरू यो यो दोष चाहिँ शेरबहादुरलाई मात्रै दिएर उन्मुक्ति खोज्दै हुनुहुन्छ, टेबल पनि गर्दै हुनुहुन्छ, दोहोरो रोलमा जनताले आशंका गरेका छन्, प्रश्न उठाएका छन्, ठिक छ भोलि के गर्नुहुन्छ, भोलि देखिहालिन्छ, संसदको बैठक बस्नेवाला छ। तर एउटा किन माधव यो प्रचण्ड माधवजीहरूमा देखिएको एउटा प्रवृत्ति म अहिले के नै यतै उनीहरूका तमाम कमजोरीका बावजुद पनि जुन एमसिसीको एगेन्स्टमा उभिनु भएको छ होइन, त्यसमा प्रतिवाद गरिराख्नु भएको छ, सिङ्गो त्यो जनमत होइन, वैयक्तिक रूपमा प्रचण्ड माधव कहाँ छन् म यतातिर जान नेकपा माओवादी र यो एकीकृत समाजवादी जसरी आइराखेका छन्, जलनाजी जसरी प्रस्तुत भइराख्नु भएको छ त्यसलाई म सकारात्मक रूपमा लिन्छु र यो राष्ट्रको हितमा छ। उनीहरूका तमाम अरू कमजोरी कहाँ होला, म त्यो कमजोरीलाई अहिले होइन यो दुइटैलाई बराबरी राखेर हेरिहाल्नुपर्छ, योभन्दा पनि अझ उनीहरूका कमजोरहरूलाई बढी प्रधानता दिनुपर्छ, म यतातिर अल्म लिन चाहन्न। उनीहरू जे गरिरहेका छन् अहिलेको यो यो घडीमा उनीहरू ठिकै गरिराखेका छन् जस्तो लाग्छ र उनीहरू यसमा दृढतापूर्वक उभिनुपर्छ जस्तो लाग्छ होइन। र उनीहरूमा देखिरहेको एउटा प्रवृत्ति चाहिँ के हो भने त्यो सत्ता र विचारको बिचमा उनीहरू कहिलेकाहीँ होइन त्यसमा दुईवटामा त्यो सन्तुलन कायम गर्न सकिरहेछन्। विचारले भन्छ कि तिमीले अब सत्ता भन्दा नि विचार प्रमुख हो भनिराख्दाखेरि त्यो विचार कता कता अझै पनि धर्म भइरहेको, कता कता सत्ताको लोभ भइरहेको, त्यो सत्ताको मेनाका छ नि, त्यसको छमछम नृत्यबाट होइन कतै न कतै होइन त्यो मनोरञ्जन लिइराख्न खोजेको हो कि जस्तो लाग्छ मलाई। काकजी हामी कुराकानीको अन्तिम चरणमा छ, हजुर, विशेष भोलिको बैठक 12 गतेको बैठक नेपाली राजनीतिको संसदको इतिहासमा, नेपालको राष्ट्रिय राजनीतिको इतिहासमा कतिको महत्त्वपूर्ण हो र अब भोलि पछाडिको राजनीति कसरी अगाडि जान सक्छ, गठबन्धनको भविष्य के छ बताउनुहोस् त तपाईँले। अब एउटा के भने यसले हामीलाई नेपाललाई नेपालको जुन फरेन पोलिसीको दिशामा यो एउटा सङ्गीन घडी हो, हामी कता जाँदैछौँ भन्ने, हामी के असंलग्नता र तटस्थताका आदर्शमा टिकिराख्छौँ या हामी पश्चिमा अमेरिकी लिड अमेरिकी नेतृत्वको पश्चिमा होइन डिजाइनभित्र हामी प्रवेश गर्दैछौँ, यो फैसला हुने दिन यो होला जस्तो लाग्छ। दोस्रो कुरो यो घटनाले यो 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 एमसिसीले आगामी दिनमा राजनैतिक शक्तिहरूको भविष्य पनि निर्धारण गर्नेछ, ठुला हुन् या साना हुन्, सानाहरूलाई होइन सानाहरूको नि मौका हुनेछ र ठुलाहरूको पनि, त्यो अहम छ भने त्यो अहमलाई नियन्त्रित गर्ने त्यसलाई होइन नेपाली जनताले आफ्नो यो डेमोक्रेटिक प्रोसेसबाट नै प्रदर्शन गर्ने, नेपाली जनताले आगामी दिनमा जुन आफ्नो रिजिलियन्स प्रस्तुत गर्नेछन् त्यसका प्रभावहरू यदि अन्यथा कुनै होइन डिसिजन लियो भने त्यसको प्रभावबाट पनि राजनैतिक शक्तिहरू मुक्त होलान् जस्तो मलाई लाग्दै, दे हेभ टु बियर द रिजल्ट। हवस्, समय दिनु, थ्याङ्क यू, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।